स्वागत छ म्याम हजुरलाई कर्पोरेट नेपालमा। नमस्ते, थ्याङ्क यू। म्याम हजुर अब यता सुनचाँदी व्यवसायी महासङ्घ रत्न तथा आभूषण सङ्घको अध्यक्ष हुनुहुन्छ होइन, अहिलेको नेपालको सुनचाँदी व्यवसायको अवस्था कस्तो छ? अरूको स्थिति हेर्दा भन्दाखेरि त राम्रै छ भन्नुपर्ने जस्तो लाग्छ मलाई होइन, किनभने किन चाहिँ राम्रो भने मान्छे छक्क पर्छन् होला। तर यो चाहिँ अब यो कोभिडले गर्दाखेरि 1 वर्ष बिहा बटुल हरेक चिज चाहिँ बन्द भएको कारण थियो र अहिले चाहिँ बल्ल सुरु भएको छ होइन। यो चाहिँ जुन चाहिँ सेकेन्ड लकडाउन थियो त्यसको अगाडि धेरै राम्रो थियो। 1 वर्षसम्म बिहा गर्नु नसकेकोले बिहा सुरु भइसकेको थियो, गहनाहरू धेरै बनाउनु आउने, विदेशबाट सबैजना आउनु सक्नु भएको थियो र त्यसले गर्दा धेरै राम्रो थियो। तर फेरि अब अर्को लकडाउन सुरु भयो, त्यसले गर्दा चाहिँ अलिकति अहिले चाहिँ स्लो डाउन भएको थियो। तैपनि त्यो फेरि जुन त्यो बिहे रोकेको थियो अहिले चाहिँ मङ्सिरमा सरेको छ र अहिले पनि मङ्सिरमा तयारीको सुरु भइसकेको छ। त्यसरी सिजन चलिरहेछ भन्नुहुन्छ। पहिला चाहिँ यो अब जस्तै श्रावणमा त हाम्रो अफ सिजनै हो होइन, तैपनि योपालि अफ सिजन भए तापनि मङ्सिरको तयारी चाहिँ अहिले भइरहेछ। कुन बेला लकडाउन हुन्छ के हुन्छ भनेर कस्टमर्सहरू चाहिँ अलिकति सचेत भएर आइराख्नु भएको छ। जस्तै कोरोनाले गर्दाखेरि चाहिँ यो 2 वर्ष जति नै भइसक्यो होइन, यो अन्तरालमा सुनको मूल्य एकदमै धेरै बढेको छ होइन, के कारण चाहिँ सुनको मूल्य यति उच्च बिन्दुमा पुग्यो? मेन चाहिँ यसलाई कस्तो भने सेफ हेभनको हिसाबले हेरिन्छ होइन। कुनै पनि अप्ठ्यारो विदेश जहीँ पनि एउटा केही सङ्कट आउँदाखेरि त्यसलाई चाहिँ इन्भेस्टमेन्टको रूपमा हेरिन्छ। यो सेफ हेभन भन्दाखेरि सुनमै इन्भेस्ट, किनभने अरू सबै क्षेत्र चाहिँ अलि जटिल भइसकेको हुन्छ र सुनमै नै डाइभर्ट हुन्छ त्यसमा। अनि त्यसैले गर्दाखेरि यो चढाउ, तर धेरै कारणहरू छ जस्तै फ्रेडको उनीहरूको इन्ट्रेस्टको कुराहरू हुन्छ होइन, त्यो इन्ट्रेस्ट कति बढ्छ घट्छ त्यस्तोमा पनि हुन्छ। जस्तै डलरको मतलब रेटमा पनि फरक पर्छ र इन्टरनेसनल अब तपाईँको यो पेट्रोलियम प्रडक्टहरूमा पनि फरक पर्छ। तर मोस्टली चाहिँ अहिलेको कारण चाहिँ कोभिड नै हो। हजुर यो सङ्घमा आबद्ध हुनुभएको, अध्यक्ष हुनुभएको लगभग 4 वर्ष जति भइसक्यो होइन, के काम गर्नुभयो अनि आगामी दिनहरूमा चाहिँ के गर्ने योजना बनाउनु भएको छ म्याम हजुरले? सबसे प्रथम कुरा त जुन हाम्रो एक्सपोर्ट भइराखेको थियो होइन, त्यो एक्सपोर्टलाई नै चाहिँ आधिकारिक नै बनायो भन्नु पर्यो। किनभने हामीले हेर्दा किन हाम्रो एक्सपोर्ट देखेन भन्दाखेरि त एचएस कोडै छैन रहेछ। अनि त्यो एचएस कोड नहुँदाखेरि चाहिँ यो सबै हस्तकलाको रूपमा गइराखेको एक्सपोर्ट भइराखेको रहेछ र त्यसलाई गर्दाखेरि चाहिँ हामीले हाम्रो जुन बिजनेस हामीले एक्सपोर्ट भइरहेको थियो त्यो चाहिँ हामीले गभर्मेन्टलाई हामीले देखाइराख्न सकेको थिएन र देखिराखेको थिएन। र त्यो जुन चाहिँ डलर हामीलाई चाहिँ गभर्मेन्टले अहिलेसम्म जहिले पनि भनिआएको हुन्छ कि तिमीहरूले डलर मात्रै खर्च भयो, हाई भ्याल्युको प्रडक्ट भयो भन्दाखेरि अब अहिले हाम्रो त डलर पनि इन्कम रहेछ नि भन्ने देखाउन सक्यो होइन। यी कुरा भयो प्रथम कुरा। अनि सेकेन्ड चाहिँ हामीले इन्टरनेसनल एक्जिबिसनहरू गरेको छौँ। इन्टरनेसनल एक्जिबिसनमा हामीले हाम्रो नेपाली गरगहनाको महत्त्व हामीले बुझाउन सक्यौँ र हामीले बाहिर गएर अरू इन्टरनेसनल एक्जिबिसनमा हामीले सहभागिता गरेको छौँ। र लास्ट इयर मात्रै हामी होइन, कोभिडको अगाडि, लास्ट इयरभन्दा अलिकति अगाडि हामी चाहिँ हङकङ इन्टरनेसनल ज्वेलरी सोमा पनि गएको थियौँ। त्यहाँनिर हामीले त्यहाँका ज्वेलरी एक्जिबिसनमा पनि हामीले एमओयू साइन गरेको थियौँ। हङकङका चेम्बर अफ कमर्ससँग पनि हामीले त्यहाँ पनि एमओयू साइन गऱ्यौँ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई धेरै राम्रो भयो, किनभने कति हाम्रो नीतिगत हाम्रो यहाँनिर हामीले नबुझेका, अनि हामी बाहिरतिर जाँदाखेरि के गर्नुपर्ने, उनीहरूको सिस्टम के छ त्यसमा हामीले सहकार गर्न सक्यौँ होइन। र हामीले हाम्रो सङ्घहरूको धेरै कुराहरू अगाडि बढाउन सकिरहेको छौँ। अनि त्यस्ता अरू कुराहरू अब जस्तै गभर्मेन्टसँग लबिङ गर्नुपर्ने कुरा छन्। अब जस्तै यो प्यान्टको कुरा छ अहिले होइन। प्यान्ट अब हाम्रो भने अरू जस्तो मतलब अरू हरेक सेक्टरलाई एउटै ठाउँमा गाँसिएको हुन्छ होइन, तर डिफ्रेन्ट सेक्टरको डिफ्रेन्ट प्रब्लम हुन्छ। जस्तै हाम्रो अहिले जुन यो प्यान्टको कुरा छ, हाम्रो सिजनल हुन्छ हाम्रो कारिगरहरू
उनीहरू सिजनमा आउने अफ सिजनमा जाने। जस्तै तपाईँहरूले सुनिराख्नुभयो होला 80% त हाम्रो इन्डियन कारिगर विदेशी कारिगरहरू छन् होइन। त्यसो गर्दा उनीहरू सिजनमा आउने सिजनमा जाने हुन्छ। त्यसो कारण हामीले प्यानहरू उनीहरूलाई हरेकचोटि उनीहरू चेन्ज भइरहेको हुन्छ र प्यानहरू हामीले लिन नसकिरहेको हुन्छ। यस्ता कुराहरूले हामीलाई धेरै बाधाहरू आइरहेछ। अरू त कच्चा पदार्थको छ त्यसमा पनि हामीले धेरै लबिङ भइरहेछ। यस्ता कुराहरू भइरहेछ। हजुरले भन्नुभयो इन्टरनेसनल मार्केटसँग नै गएर कुरा गरियो, सम्झौता गरियो, केही कुराहरू भन्नुभयो होइन। जस्तै नेपालमा बनेको गहना चाहिँ बाहिर निर्यात कतिको हुन्छ? अहिले त एकदमै डिमान्डमा बढेको छ। जस्तै हाम्रो एनआरएनहरू हुनुहुन्छ होइन, नेपाली गहनाहरू। किनभने यस्तो अहिले यहाँ भन्दा पनि हाम्रो मौलिकता चाहिँ बाहिर विदेशतिर मनाइरहेको हजुरहरूले पनि देखिराख्नु भयो होला। जस्तै अब दसैँ, तिहार, तीज इत्यादि यहाँ नेपालमा भन्दा पनि आजकल बाहिर मनाउने, उनीहरूको चाहिँ संस्कृति झल्काउने या एकता देखाउने चाहिँ एकदमै उसको फ्यासनमा आइरहेछ। त्यसले गर्दाखेरि हाम्रो नेपाली गरगहना अनि अहिले चाहिँ फेरि महँगाइले गर्दाखेरि एकदम ह्यान्डमेड र हल्का गहना भएकोले गर्दाखेरि चाहिँ यो चाहिँ एकदम डिमान्डमा बढेको छ र एक्सपोर्ट पनि धेरै नै बढिरहेको छ। हजुरले यो त भन्नुभयो हजुरले गर्नुभएको कामहरू होइन। अनि आगामी चाहिँ अब आगामी कार्यकालमा चाहिँ के गर्ने योजना बनाउनु भएको छ? अब आगामीमा चाहिँ हामीले अहिले जस्तै एक्सपोर्टको लागि सबसे फर्स्ट प्रायोरिटी चाहिँ हामीले एक्सपोर्टलाई दिइरहेछौँ। अनि अहिले जुन यो गेटवे पेमेन्ट गेटवे भनेर अहिले एउटा उहाँहरूले चाहिँ राष्ट्र ब्याङ्कसँग चाहिँ उहाँहरूले एग्रिमेन्ट गरेर गेटवे खोलिराख्नु भयो। त्यसले चाहिँ एकदम सहज गरिदिनेछ किनभने हाम्रो पेमेन्टको सेक्युरिटीहरू हुन्छ। त्यसले गर्दा अनि उहाँहरूलाई चाहिँ हामीले रिक्वेस्ट गरेर जस्तै कार्गोहरूको भयो होइन, जुन चाहिँ लजिस्टिकहरू पनि उहाँहरूले चाहिँ हेरिदिनुपर्छ। पेमेन्ट गेटवे मात्रै होइन भनेर उहाँहरूले चाहिँ हेरिराख्नु भएको यसमा छ र यसले गर्दाखेरि हाम्रो जुन एक्सपोर्टमा जुन असजिलो थियो त्यो पनि सहज हुनेछ। र अर्को चाहिँ अब जुन हाम्रो मेन कुरा आउँछ कच्चा पदार्थ होइन। कच्चा पदार्थको अभावले गरेर हामी चाहिँ एकदमै हाम्रो जटिल अवस्थामा छ हाम्रो व्यवसायहरू। त्यसलाई सहज गर्नलाई हामी निरन्तर गभर्मेन्टसँग हामी निरन्तर लबिङ गरिराख्नेछौँ। जस्तै यस्तो अघि पनि मैले भने प्यानका कुराहरू र हाम्रो नेपालको मौलिकतालाई झल्काउनलाई, विदेशमा चिनाउनलाई यी कुराहरू चाहिँ हामी गर्छौँ। जस्तै हजुरले भन्नुभयो यो कच्चा पदार्थको अभावको कारण व्यवसाय सङ्कटमा छ भनेर, यसको लागि हजुरहरूको महासङ्घहरू कुन महासङ्घहरू मिलेर राष्ट्र बैङ्कको अन्तर्गत यो बढाउनु पर्यो, आयातको सीमा बढाउनु पर्यो भनेर माग राख्नु भएको थियो। राष्ट्र बैङ्कले कति 30 किलोसम्म ल्याउन सक्ने त्यो व्यवस्था नै गरेको थियो होइन। त्यसले पनि नपुग्ने हो म्याम, अझ थप्नुपर्ने अवस्था छ कि के छ यसको अवस्था चाहिँ? यो कस्तो हुन्छ भने सिजन र अफ सिजनको कुरा हुन्छ। उहाँहरूले बढाउने बेलामा अफ सिजनमा एउटै उहाँहरूले कोटा दिन्छन् होइन। भनेपछि हामीलाई कस्तो भने यति किलो महिनाभरि या वर्षभरिको यति किलो भनेर चाहिँ उहाँले दिनुपर्छ। 30 किलोले पनि अलिकति अभाव नै हुन्छ हामीलाई, अझ बढी झन्डै 45 किलो जस्तै चाहिन्छ होइन। अनि तर सिजन र अफ सिजनको कोटा चाहिँ फरक हुनुपर्छ। त्यसमा जुन हाम्रो अफ सिजनमा नउठेको कोटा चाहिँ सिजनमा पनि उठ्नु पाउनुपर्छ। हालसालै यो व्यवसायमा चाहिँ हजुरले पाउनुभएका विकृतिहरू हुन्छन् नि, जस्तै अब नराम्रा कुराहरू के छन् अनि नियामक निकायले यसलाई सुधार गर्न चाहिँ कस्तो खालको कदम चाल्नुपर्छ? हालसालमा भनेको भने त म त अझै पनि फेरि फर्स्टमा त्यो कच्चा पदार्थै ल्याउँछु। कच्चा पदार्थ नहुने कारणले गर्दाखेरि धेरै जटिलता आउँछ। यसले गर्दाखेरि हामी धेरै भोग्नुपर्ने हुन्छ होइन। अब जस्तै अब अहिले ठुलो करदाताहरूले त अनलाइन बिलिङ छ होइन। अब उनीहरूले जम्मा पाउँछ थोरै सुन, अब उनीहरूको सेल्स भएको हुन्छ धेरै, कसरी त्यसलाई धान्ने के गर्ने? या त मेरो यति कच्चा पदार्थ छ र म यति मात्रै व्यापार गर्छु भन्नु मिलेन, त्यत्रो इन्भेस्टमेन्ट भइसकेको हुन्छ होइन। भनेपछि हामीले यस्तै पहलहरू गरिरहेछौँ कि अब चाहिँ कतिको हाम्रो चाहिँ कर तिरेको हुन्छ या कति व्यापार गरेको हुन्छ, त्यो अनुसारले हामीलाई कच्चा पदार्थ हरेकलाई चाहिँ पाउनु पर्ने भन्ने पनि पहल छ। सुनचाँदी व्यवसायमा आबद्ध मजदुरहरू कति छन् अनि यिनीहरूको यो कोरोनाको कारण चाहिँ यिनीहरूको अवस्था अहिलेको अवस्था कस्तो छ म्याम? मजदुरहरू अब भनौँ न, मेरै पसलमा अब 2टा पसलमा गरेर
मेरो स्टाफहरू नै यता एउटामा झन्डै 15 जना, अर्कोमा त्यस्तै 20 जना जति छ। अनि त्यो त स्टाफ मात्रै भयो होइन। अनि त्यसलाई फेरि कारिगरहरू छन्। कारिगरहरू अब जस्तै एउटा कारखानामा त्यस्तै 10 जना जति भयो, त्यसले गरेर फेरि उसको फ्यामिली पनि सपोर्ट भइरहेको छ होइन। एकजनाले गर्दा 10 जनाले 10 जनाको फ्यामिली सपोर्ट भयो। यस्तो गर्दाखेरि धेरै हामीले चाहिँ कामहरू दिइरहेको छौँ होइन। अनि त्यसले गर्दाखेरि अब अहिलेको स्थिति यस्तो छ, अलिकति गाह्रो छ। अब कस्तो विदेशी, मैले अघि पनि भने विदेशी कारिगरहरू छ 80%। अब उनीहरू घर गएको बेला छ, उनीहरू टाइममा आइदिँदैनन् र हाम्रो अर्डरहरू यतिका आइराखेको थियो। यसमा धेरै मुस्किल, र हामीले चाहिँ अहिले चाहिँ यहाँ नेपालीहरूलाई पनि, हाम्रो नेपाली कारिगरहरूलाई पनि ट्रेनिङ दिने चाहिँ एकदमै हामीले ट्रेनिङ यस्तो क्लासेसहरू पनि सुरु गर्ने लागेको छ। अहिलेको सुन चाँदी व्यवसायमा चाहिँ ग्राहकहरूको एउटा गुनासो छ कि जस्तै गहना बनाउँदाखेरि पनि हामीले बढी पैसा तिरेर बनायौँ, बेच्दाखेरि नि हामीले जति तिरेछौँ त्यति आउँदैन, त्योभन्दा कम आउँछ, हामीलाई घाटा हुन्छ भन्ने टाइपको एउटा त्यो गुनासो छ होइन। यो कसरी हुन्छ, यस्तो कसरी हुन्छ, अनि यसलाई समाधान गर्न केही छ कि छैन? यसका समाधानका उपायहरू के छन् यसमा? यो बुझाइमा अलिकति गल्ती भएको होला होइन। किनभने त्यस्तो हुँदैन। सुन भनेको हामीले बेचेर अनि फिर्ता आउँदाखेरि पनि हामीले त 1 तोला छ भने 1 तोलाकै मोल दिएर हामीले लिएको हुन्छ। उनीहरूले कति बेला उनीहरूले सम्झिन्छ कि घाटा भयो भनेको जुन उहाँहरूले ज्याला तिरेको हुन्छ नि त्यसमा मात्रै हो। ज्याला त सबैमा तिरे, तपाईँ लुगा सिउनु जानुहुन्छ त्यसमा पनि ज्याला, त्यो फिर्ता त पाउनुहुन्न होइन। त्यो बुझाइमा मात्रै अलिकति मतलब नबुझेको हो। तपाईँले 1 तोला हामीले बेच्छौँ, 1 तोलाकै पैसा दिन्छौँ, उसले घाटा खाने भनेको घाटा पनि होइन, त्यो उसले युज गरेको, उसले गरेको मात्रै हो त्यो पैसा जाने भनेको। अझ यो त कस्तो भने हरेक वर्ष नै तपाईँको त सुनको प्राइस त बढिरहेको हुन्छ। जस्तै अहिले अब कोभिडको टाइममै कुरा गरौँ न, यो सुन जति पनि खपत गरेको थियो भने यो त आर्थिक हाम्रो सपोर्ट हो नि, यो त होइन, आर्थिक उसले लगानी गरेको हो। यो जस्तै जग्गा किन्छन् मान्छेहरूले होइन, उसले लगानी गर्न, त्यस्तै ज्वेलरी किन्यो भने पनि लगानी हो। यो अब 11,000मा किनेको थियो होला, आज उसलाई यो आर्थिक उसलाई समस्या आयो कोभिडको टाइममा, आज उसले बेच्दाखेरि 90,000को त उसले पायो भनेपछि उसलाई त धेरै राम्रो हो नि त। आफूले पनि आफ्नो मौलिकता पनि गर्नु पायो, प्लस आर्थिक पनि सहयोग भयो। सुन बाहेक पनि अरू विभिन्न धातुहरू छन्, महत्त्वपूर्ण धातुहरू, सुनभन्दा महँगो धातुहरू पनि छन् होइन। त्यसको चाहिँ कस्तो छ अहिलेको अवस्था होइन, व्यापार व्यवसायको अवस्था कस्तो छ, के छ? अब जस्तै हाम्रो जेम स्टोनहरूको एकदम भ्याल्यु छ यहाँ नेपालमा। धेरै काइनाइट भयो, एउटा काइनाइट स्टोन भयो होइन, रुबीहरू भयो, टुर्मोलिनहरू भयो, यस्ता धेरै स्टोन्सहरू छ, एकदम भ्यालुएबल छ। त्यो चाहिँ हाम्रो नेपालमा धेरै राम्रा छन् भनेर धेरै आउँछ। तर अहिले चाहिँ हामी के भन्नुपर्छ भने हाम्रो पूर्वाधारहरू राम्रो नभएकोले गर्दाखेरि होइन, त्यसको प्रोसेसिङ, पलिसिङ, कुनै नयाँ टेक्निकहरू हामीले नभएकोले गर्दाखेरि हामीले त्यो राम्रो उत्खनन गर्न सकिरहेको छैन। त्यसले गर्दाखेरि अब हामीले चाहिँ राम्रो टेक्नोलोजीहरू इम्पोर्ट गरेर त्यसलाई उत्खनन गरेर होइन, जस्तै हाम्रो काइनाइट स्टोनहरू हुन्छ, त्यो चाहिँ यति राम्रो स्टोनहरू हुन्छ, त्यो चाहिँ पहिला बाहिर विदेशमा किलोको भाउमा गएर एक्सपोर्ट भएर अनि त्यहाँ बाहिर प्रोसेसिङ कटिङ भएर चाहिँ उनीहरूको, जस्तै इन्डियामा प्रोसेसिङ कटिङ भयो भने इन्डिया स्टोन भनेर चाहिँ फेरि हाम्रै नेपालमा भित्रिन्थ्यो। अनि यी गर्दाखेरि चाहिँ गभर्मेन्टले चाहिँ अहिले यसमा रोक लगाइरहेको छ यो एक्सपोर्टमा। तर यो त समाधान त भएन यो रोक लगाएर, तर उनीहरूले पोलिसिज निकालेर चाहिँ यसलाई फेरि हामीले कसरी एक्सपोर्ट गर्ने त्यो चाहिँ हेर्नुपर्छ गभर्मेन्टले होइन। जस्तै ट्रेनिङ सेन्टर अहिले गभर्मेन्टले लास्ट टाइमको बजेटमा भनेको छ यो ट्रेनिङ सेन्टर्सहरू खोल्न सकिन्छ, यसलाई प्रोसेसिङको के सुविधाहरू दिएको छ, बजेटहरू छुट्याइदिएको छ। यसलाई छिटोभन्दा छिटो हामीले चाहिँ यसलाई यहीँनिर टेक्नोलोजी लिएर यहीँनिर कटिङ प्रोसेसिङ गरेर चाहिँ हाम्रो काइनाइट चाहिँ हाम्रो स्टोन हाम्रो नेपालको एउटा ब्रान्ड गरेर चाहिँ हामीले यसरी एक्सपोर्ट गर्न सक्नुपर्छ।
यो सबै अनि र अब अहिले मैले लास्ट इयर पनि मैले भन्दै आएको थिएँ, अस्तिको मेरो एजिएममा पनि मैले भनेको थिएँ, जुन चाहिँ हाम्रो ल्याबको एकदम यहाँ आवश्यकता छ। त्यो जुन गेम स्टोन्सहरू बाहिरबाट आउँछ, हामीलाई त्यति पहिचान हुँदैन होइन, त्यसको सर्टिफाई गर्नुलाई पनि ल्याबको एकदम छ। र हामीले अहिले चाहिँ आइजिआईसँग हामीले टाइअप गरेछौँ र अब यो 1-2 हप्तामै हाम्रो एउटा ल्याब सञ्चालन हुन्छ र त्यसले गर्दा धेरै सहज हुन्छ। किनभने डायमन्डहरूमा पनि जुन हामीले इम्पोर्ट गर्छ, अहिले म्यानमेड डायमन्ड्सहरू धेरै आइरहेको छ र त्यसलाई चाहिँ अब नेकेड आईले थाहा हुँदैन र त्यसलाई चाहिँ कुनै एउटा इन्स्ट्रुमेन्टै चाहिन्छ त्यसलाई सर्टिफाई गर्नलाई होइन, त्यसलाई पहिचान गर्नलाई। त्यसै कारण ल्याबहरू चाहिँ एकदम आवश्यक हुन्छ। अनि तर स्कोप चाहिँ एकदमै राम्रो छ हाम्रो जेम स्टोनहरूको। हजुर उद्योग वाणिज्य महासङ्घमा पर्यटन तथा हवाई यातायात समितिको सभापति पनि हुनुहुन्छ होइन। अनि अहिले सबै कोरोनाले गर्दाखेरि सबैभन्दा थलिएको भनौँ न आर्थिक अवस्था एकदमै नराम्रो भएको चाहिँ पर्यटन व्यवसाय नै छ होइन। यसलाई अब सुधार गर्नको लागि कस्तो कस्तो खालको योजनाहरू बनाइरहनु भएको छ? अब अहिले यो पर्यटन भनौँ न होइन, पर्यटन चाहिँ सबसे मोस्ट ब्याडली हिट अहिलेको यो एउटा सब्जेक्ट हो भनौँ न होइन। अनि त्यसले गर्दाखेरि अब यसलाई कसरी प्रोत्साहन गर्ने, हामीले कसरी बढाउने भन्दाखेरि चाहिँ अहिले हामीले इन्टरनल टुरिज्म नै बढाउनुपर्छ। अब बाहिरको टुरिस्ट आउने अलिकति टाइम लाग्छ होइन। अनि जस्तै भ्याक्सिनको कुरा आइरहेछ, दिनका दिन भ्याक्सिनको कुरा हामीले चाहिँ देखाउनुपर्छ भ्याक्सिनेटेड चाहिँ हाम्रो कन्ट्री चाहिँ फुल्ली भ्याक्सिनेटेड भन्यो भने मात्रै बाहिरको टुरिस्टहरू आउँछ। त्यसै कारण हामीले हरेक पलमा, हरेक मिटिङमा, हरेक इन्टरभ्यूमा हामीले भ्याक्सिनको कुरा गरिरहेको हुन्छौँ। जस्तै भुटानले उसको सबसे फर्स्ट अनि फुल 100% उसको भ्याक्सिनेटेड भनेर कति राम्रो उनीहरूको मेसेज आयो। त्यस्तै हाम्रो पनि जानुपर्छ अनि मात्रै टुरिज्म आउँछ। र अर्को हामीले यसलाई टुरिज्मलाई कसरी प्रमोट गर्ने भनेको यो एक्चुअली एउटा ब्लेसिङ इन डिस्गाइजमा पनि भन्नुपर्छ नेपालीहरूलाई। किनभने तपाईँहरूले पनि तपाईँ नेपाली भए तापनि तपाईँले कति क्षेत्र तपाईँ घुम्न भएको छैन होला होइन। हामी पनि नेपाली भएर फर्स्ट बिदा भयो कि हामी ब्याङ्कक सम्झिन्छौँ, हामी हङकङ सम्झिन्छौँ होइन, विदेश सम्झिन्छौँ। तर अहिले कस्तो भइरहेछ भने हामी आफ्नै इन्टरनल यति मान्छेहरू बाहिर जान नपाएर अलिकति मतलब आत्तिएको जस्तो भइरहेछ होइन। भनेपछि एकचोटि पोखरा भए पनि जाउँ न, काहीँ भए पनि जाउँ न भनेर हाम्रो इन्टरनल टुरिज्म बढिरहेको छ। अनि यसको लागि चाहिँ जुन गभर्मेन्टले एलटिएको अहिले यो कुरा लिभ ट्राभल अलाउन्सेस भन्ने गभर्मेन्ट अफिसियलहरूलाई दिनलाई चाहिँ पास गरेको थियो। र मैले चाहिँ जुन म चाहिँ अहिले सभापति भएको हिसाबले चाहिँ हाम्रो प्राइभेट सेक्टरले पनि यो एलटिएलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ भनेर मैले अस्ति प्रेजेन्टेसन पनि दिएको थिएँ। र एकदम खुसी लागेको छ हाम्रो चन्द्र सरले, आइएमई ब्याङ्कले चाहिँ उहाँहरूको चाहिँ जुन फर्स्ट लिभ रहेछ 15 दिनको, त्यसलाई चाहिँ 6 दिन कि 7 दिनलाई चाहिँ उनीहरूले एलटिए दिने भएको छ होइन। यस्तो गर्दाखेरि चाहिँ यसले गर्दाखेरि चाहिँ हाम्रो इन्टरनल टुरिज्मलाई धेरै प्रोत्साहन हुन्छ। र अर्को कुरा चाहिँ के भने अहिले जुन हाम्रो व्यवसायमा यो टुरिज्म व्यवसायमा थियो होइन, उनीहरू चाहिँ पल्यान हुने चाहिँ एकदमै ठुलो डर छ। र जुन बेला चाहिँ हाम्रो टुरिज्म सुरु हुन्छ त्यस बेला चाहिँ हाम्रो चाहिँ लेबर यो जुन टुरिज्मको हाम्रो व्यवसायमा कामदार गर्ने हुन्छ त्यति बेला अभाव हुनसक्छ। यसलाई चाहिँ अहिले हामीले सस्टेन कसरी गर्ने त्यो चाहिँ एकदमै गभर्मेन्टले चाहिँ हेर्नुपर्ने चिज हुन्छ होइन। उनीहरूलाई चाहिँ ट्रेनिङ दिएर हुन्छ कि उनीहरूलाई चाहिँ कसरी फेसिलिटेट गरेर हुन्छ कि होइन। जस्तो अर्को कुरा चाहिँ अब कतिपय टुरिज्म व्यवसायीहरूले तलब पनि दिन नसक्ने अवस्था आएको छ होइन। त्यसैले कुनै पनि ब्याङ्कहरूसँग हामीले सहकार गरेर 1 वर्षसम्म चाहिँ उनीहरूले त्यो उसको कुनै पनि एउटा राखेर चाहिँ त्यो उसको के भन्छ इम्प्लोय गर्ने मान्छे र उसको जसलाई चाहिँ इम्प्लोइड छ उनीहरूको सेक्युरिटी जस्तै गरेर चाहिँ उनीहरूलाई चाहिँ 1 वर्षको मतलब इन्सेन्टिभ दिएर उनीहरूले चाहिँ ब्याङ्कबाटै उनीहरूको स्यालेरी चाहिँ लिन सक्यो भने चाहिँ धेरै राम्रो हुन्छ। यस्ता कुराहरूले चाहिँ धेरै सहयोग गर्छ जस्तो लाग्छ। नेपालमा हवाई यातायातको अवस्था कस्तो छ अहिले? हवाई यातायात त अब अहिले उड्न पाएको छैन होइन। तर
अब अहिले त धेरैवटा कन्ट्रिजमा हामीलाई रिस्ट्रिक्ट गरेको छ, रेड जोनमै राखेको छ होइन। त्यसै कारण अब त्यही मैले भ्याक्सिनेसनको कुरा भनेको छु, त्यसरी मात्रै राम्रो। तर जुन यातायात भन्दैछ अब अहिले एयरपोर्ट्सहरू धेरै बनिरहेछ। अस्ति मात्रै म पोखरामा गएको थिएँ, पोखराको जुन एयरपोर्ट देखेर यति राम्रो छ, यति हर्षित भएँ म होइन। भनेपछि एयरपोर्टहरू बनिरहेको छ। अहिले हो हामीले काम गर्नुपर्ने, होइन गभर्मेन्टले काम गर्नुपर्ने भनेको अहिले हो। किनभने यसको सबै इन्फ्रास्ट्रक्चर्सहरू अहिले तयार गर्ने जस्तै अब यो टुरिज्म सेक्टरमा पनि अहिले गभर्मेन्टले भन्नुभयो, गभर्मेन्टले हामीलाई के अरे अब नयाँ नयाँ क्षेत्रहरूलाई पनि उनीहरूले चाहिँ पहिचान गर्ने भनेर गरेको छ। तर त्यो पहिचान मात्रै गरेर भएन। जस्तै रारा छ, रारामा पनि होटल्सहरू आउनु दिने व्यवस्था प्राइभेट सेक्टर्सहरूले अगाडि बढ्न सक्छ भनेर। तर त्यो रारामा जानु सबैजना इच्छुक छ जानु, तर यति एक्सपेन्सिभ छ। किनभने हामी या त हेलिकप्टर लिएर जानु पर्यो। भनेपछि पूर्वाधार नै सबसे इम्पोर्टेन्ट छ। भनेपछि अहिले गभर्मेन्टहरूले हामीले चाहिँ मिलेर पूर्वाधारहरूतिर नै हामीले चाहिँ कोसिस गर्नुपर्छ। अन्त्यमा हजुरले आफ्ना कस्टमरहरूलाई केही भन्न चाहनुहुन्छ भने केही महत्त्वपूर्ण कुराहरू छुटेको छन् भने? कस्टमरहरूलाई म के भन्न चाहन्छु भने जसरी अघि हजुरले क्वेसन गर्नुभयो, यो चाहिँ सुनमा ज्वेलरी किन्दा चाहिँ हामी घाटामा हुन्छौँ, घाटामा त्यो होइन, त्यो एकदम गल्ती हो होइन। यो अहिले त पहिला चाहिँ कस्तो थियो भने हाम्रो टेस्टिङ मसिनहरू थिएन, केही पनि थिएन। हामी पनि विश्वासमा काम गर्नु पर्थ्यो, कारिगरले के ल्यायो के हो गरेर विश्वासमा गर्थ्यो। र तर पनि हामीले कस्टमरलाई चाहिँ हामीले एउटा ग्यारेन्टी दिएको हुन्छ, चाहे हामीले जस्तै बेच्यो हामीले हामीलाई ठगेको भए पनि हामीले उहाँहरूलाई ठगिनु दिएन। हामीले उहाँले 1 तोला बेचेको छ भने 1 तोलाको मैले अघि पनि भने हामीले उहाँहरूलाई त्यस बराबरको हामीले पैसा या सुन दिन्छौँ भनेर। त्यसै कारण ज्वेलरी किनेर कहिले पनि घाटा हुँदैन। ज्वेलरी भनेको एउटा इन्भेस्टमेन्ट हो। तपाईँले कुनै पनि आर्थिक तपाईँलाई यस्तो पर्दाखेरि, यस्तो कोभिडको यस्तो भुइँचालो भनौँ न आइराखेको कुराहरू हुन्छ, त्यसमा सहयोगै हुन्छ। त्यसलाई चाहिँ राम्रो ज्वेलरी सेक्टरलाई चाहिँ एउटा राम्रो हाम्रो एक त हाम्रो मौलिकता पनि झल्किन्छ होइन। त्यसले गर्दा अरू फेरि जन्मेदेखि मर्दासम्म चाहिने चिज हो यो। त्यसैले कहिले पनि घाटा खानुहुन्न र आउनुहोस्, बनाउनुहोस्। अब सबैलाई त्यही भन्न चाहन्छु। हस्, धन्यवाद।